आदरणीय दर्शकबिन नमस्कार। भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयलको नेपाल आगमनदेखि लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको अवस्थामा उहाँको स्ट्यान्ड कस्तो छ, उहाँको रणनीति कस्तो छ, यावत विषयमा केन्द्रित भएर नेपालको आन्तरिक राजनीतिदेखि लिएर बाह्य शक्तिसँग भइरहेको शक्ति सङ्घर्ष, शक्ति सन्तुलनको बारेमा आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। प्रधानमन्त्री ओलीलाई उनले कुनै एउटा ज्ञानदेखि भारतीय रोड म्याप लिएर आए त्यो रोड म्याप के भने मान्नको लागि बाध्य पार्ने, दबाब दिने, धम्की दिने काम सामन्त कुमार के भने कुनै त्यस्तो ब्ल्याकमेलिङ पनि हुन सक्छ गरे जस्तो के भने राष्ट्रिय हितमा प्रतिकूल हुने गर्दा हामी कुनै पनि निर्णय गर्दैनौँ। कि यो राज्य व्यवस्था चल्दैन कि यो मुलुक रहँदैन। अब अलिकति नेपाली जनताले सडकमा निस्केर मलामी हुन त तयार हुनै पर्छ। त्यो मलामी हुनका लागि र सडकमा आउनका लागि कुनै पनि दिन अब हामीहरूलाई स्वार्थ त्यसबाहेक हामीहरूलाई अर्को चिन्ता छैन। नेपालले कसैको इसारामा यो काम गर्दैछ भन्ने कुरा गरेपछि त्यस्तो मान्छेलाई तपाईँ बोलाएर नेपालको मानार्थ सेनापति दिने अनि त्यहाँबाट सम्पूर्ण हाम्रा नेपाली सेना लगायतका सम्पूर्ण मान्छेहरूले हामीले हाम्रो पूर्णचन्द्र थापालाई सेनापति माने जस्तो सलाम गर्नुपर्ने? जसले तपाईँको सम्प्रभुताको खिलाफ बोल्छ त्यसलाई सलाम गर्दै हुनुहुन्छ तपाईँ भनेपछि अब सम्प्रभुता रह्यो? बाँकी जनतालाई चाहिएको छैन। सिक्किमै मन्जुर छ, भ्रष्टाचारै मन्जुर छ, बलात्कारै मन्जुर छ। हाम्रो के लाग्छ र? हामी 200-400 मान्छे सडकमा आएर त केही हुनेवाला छैन। तर यो सिस्टम, यी नेता, यो व्यवस्थाप्रति जनता चित्त बुझेको छैन भने तपाईँ अनिवार्य रूपमा सडकमा आउनुपर्छ। भारतको काँधमा बन्दुक राखेर पड्काउने नीति अमेरिकन के भने अब सफल पनि हुँदै आएको छ। सम्भवतः के पनि लाग्छ भने रोका प्रमुख जुन कि सामन्त गोयल जुन आए त्यो बोक्न चाहिँ ऊ आए, तर उनले के भने अमेरिकनहरूको नेपाल गेम प्लान किन उनले बोकेर आए त्यो के भने ओलीलाई त्यसमा के भने बाध्य गरे। अब तपाईँ एउटा मोटरमा कहीँ जान लाग्नु भएको छ भने त्यो मोटरलाई थाहा हुन्छ तपाईँ कहाँ जानुपर्छ। अब फेरि मान्छेहरू तपाईँहरू भन्ने गर्नुहुन्छ चालकलाई थाहा हुन्छ, होइन मालिकलाई थाहा हुन्छ। मालिक त्यहाँ छैन नि, दिल्लीमा बसिया छ। मालिक माइक पम्पियोकोमा बसिया छ, माइक सी चिनफिङ कहाँ बसिया छ। अनि तपाईँ यहाँ केपी ओलीले गाडी चलाउनु भएको छ भन्दै हुनुहुन्छ। भारतीय सेनापति मनोज मुकुन्द नरवाणेलाई मानार्थ महारथीको नेपाली प्रधान सेनापति सरहको पदले के दर्जाने चिन्ह दिने सम्मान गर्ने कार्यक्रम तय भएको छ। नरवाणे भनेको को हुन् त? नरवाणे जो के भनेदेखि यो लिम्पियाधुरा कालो पानी लिपुलेको सन्दर्भमा अथवा के भने नेपालको भूमिको विषयमा एउटा आपत्तिजनक नेपालको विरुद्धमा के भने बोल्ने के भनेदेखि भारतीय के सेनापति हुन्। हेर्नुहोस्, अहिले मुलुक हामीले जसरी संविधान निर्माण गऱ्यौँ र 3 तहको सरकारहरू बनायौँ र जसरी मुलुक अगाडि जानुपर्ने थियो, मलाई के लागिरहेछ एज अ पार्लियामेन्ट मेम्बर भने त्यसरी मुलुकलाई अगाडि बढिरहेको छैन जस्तो लागिरहेछ। शक्तिको दुरुपयोग गरेर दुईटैलाई चाहिँ फाइदा पुऱ्याउने इतिहास चाहिँ निसन्तान हुन्छ भनेपछि कङ्ग्रेस र कम्युनिस्टको औचित्य सकियो। होइन, औचित्य सकियो। विगत 70 वर्षदेखि जनताले त्यो चाहिँ मत दिँदै आए। भित्र पनि राम्रा मान्छे छन्। कसको देश, कसको राज्य व्यवस्था? तपाईँ यहाँ सडकमा तपाईँलाई कुल्चेर डोजर लगाएर मिचेर हिँडेर त्यहाँ कानुन पास गर्नुहुन्न तपाईँ, अनि तपाईँ लोकतन्त्र भन्ने? यहाँ त एउटा डरमर्दो स्थिति के हो भने अब भारत र अमेरिकाहरू के भनेदेखि समान नेपाल नीति लिएर आउँदाखेरि नेपालको के भने सुरक्षा, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनतामा नै के भनेदेखि ठुलो एउटा चुनौती थपिने के भनेदेखि सम्भावना हो। पहिलो कुरो नेपाललाई आफ्नो जालमा पार्न, आफ्नो प्रभावमा पार्न र कब्जामा पार्न सुरक्षा छाताभित्र अब आफ्नो रणनीति अनुसार हिँडाउनको लागि वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अहिले नेपालको राष्ट्रिय राजनीतिमा देखेका आन्तरिक समीकरणदेखि लिएर बाह्य रूपमा रका प्रमुख बीच नेपालका प्रधानमन्त्रीको भेटवार्ता, यी सब घटनाक्रमलाई केन्द्रमा राखेर हेर्दाखेरि अहिलेको स्थिति सामान्य भन्न मिल्छ अथवा यो निकै नै अन्योलतापूर्वक अथवा निकै नै असामान्य मान्न मिल्छ यसलाई? नेपालको राजनीति
केही समय यता एउटा यथास्थितिबाट गुज्रिरहेको अवस्था थियो। यो जमेको पोखरीको पनि पानी जस्तो र यो पानीको पनि निकासविहीन जस्तो अवस्थामा पनि रहिरहेको थियो र यही अवस्थामा भारतीय रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री ओलीसँग गोप्य रूपमा 3 घण्टासम्म रहस्यमय वार्ता गरिसकेपछि भने अब नेपालको राजनीतिमा के हुँदैछ, यहाँ कुनै त्यस्तो किसिमको विस्फोटन हुने अथवा किसिमका षड्यन्त्रहरू के हुने अवस्था त के भनेदेखि तयार हुँदै गएको छैन भन्ने के भने आशंका उत्पन्न गर्ने गरेको छ। निकै नै रहस्यपूर्ण भेटवार्ता भनिएको छ यसलाई। एकदम रहस्य भयो। त्यसरी अब पहिलो कुरा तपाईँले हामीले के कुरामा प्रश्न हुन जरुरी छ भने नेपाल र भारतको सम्बन्ध सधैँभरि उतार चढावबाट गुज्रिरहेको छ र नेपाल भारत सम्बन्ध बिग्रिनुमा नेपाल कम जिम्मेवार, बढी के भनेदेखि भारतै के भने जिम्मेवार के भने भारतीय सत्ता नै जिम्मेवार रहँदै आएको छ। भारतीय सत्ताले भौगोलिक, सांस्कृतिक, राजनीतिक सबै अतिक्रमण भारतले नेपाललाई गरिरहेको छ। भारतीय के भनेदेखि सत्ताले नेपाल नीति चाहिँ अनुदारवादी अथवा हस्तक्षेपकारी नीति अपनाएको कारणले नेपाल भारत सम्बन्ध सधैँभरि के भने र उतार चढावबाट के भने गुज्रेको अवस्थामाबाट के भने आउने के भने गरेको छ। अब यही अहिले पछिल्लो के भने नेपाल भारत सम्बन्धमा चिसोपन आएको कारण भनेको लिम्पियाधुरा कालो पानी र जुन लिपुलेखको जुन नेपाली भूभाग थियो त्यो नेपाली भूभाग नेपालले आफ्नो भने दाबी गर्दै आएको छ र सुगौले सन्धिले पनि के भने महाकाली त्यसपछि त्यसको केदेखि पूर्वको के भाग नेपालको हो भनेर त्यो सन्धिले पनि प्रष्ट गर्ने गरेको छ र यो विवाद चाहिँ दुवै देशका प्रधानमन्त्री तहबाट राजनीतिक तहबाट समाधान गर्ने भनेर कुरा के चलिरहेको अवस्थामा भारतले यो कोभिड-19 को महामारीको के भनेदेखि नेपाल भारत दुवै के लकडाउनको मा रहेको अवस्थामा बाटो के भनेदेखि उद्घाटन गर्ने काम गरेपछि फेरि यो विवाद चर्केर गएको हो र यो विवाद चर्केर गइसकेपछि नेपालले पनि एउटा राष्ट्रिय सहमतिको आधारमा लिम्पियाधुरा कालोपना लिपुलेख र आफ्नो नक्सामा के समावेश गर्ने, निशाना छापमा पनि त्यही अनुसारको संशोधन गर्ने निर्णय गर्ने गरेको थियो र यसले यो पछि चाहिँ के भने भारत यति आक्रोशित भयो कि ऊ नेपालसँग वार्ता गर्ने नै के तयार रहेको स्थिति के भने थिएन। उसको त्यही के भने नेपालको तर्फबाट वार्ताको लागि प्रयास के नि भयो तर के भने भारत केन्द्रीय स्तरमा ऊ वार्तामा आउनै चाहेन, हैन कुनै किसिमको वार्तामा पनि आउन चाहेन। उसले खालि यो के कोभिडको देखि 90 के पछाडि भन्ने किसिमको बहानाबाजी मात्रै गर्यो, जबकि भारतले अन्य देशहरूसँगको विभिन्न देशहरूसँगको के भने कूटनीतिक सम्बन्धको लागि वार्ता उसले गरिरहेको थियो। उसलाई के कोभिड-19 ले रोकेको थिएन भने त्यो नेपाललाई के हो भने व्यवस्था गरेर झुकाउने किसिमको नीति भारतले के अपनाइकन रहेको थियो। यही अवस्थामा अब नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्ने हो भन्ने किसिमको एउटा प्रश्न उठिरहेको बेलामा कसैले थाहा जानकारी नभइकन भारतीय के भनेदेखि खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयल प्रायः के भनेदेखि यो जासुसी संस्थाहरूको एउटा के चरित्र क्यारेक्टर के हुन्छ गोप्य रूपमा आफ्नो देशभित्र बाहिर चलखेल गरेका हुन्छन्। खुला रूपले के हो त त्यस्ता संस्थाहरूले गतिविधि के गर्दैनन्, निकै नै गोप्य रूपमा हुन्छ। तर सामन्त कुमार गोयल त कसरी आए त भने भारतीय वायुसेनाको केदेखि विशेष विमान प्रयोग गरेर टोली सहित आए, घोषणा सहित आए र सिधै बालुवाटारमा गएर प्रधानमन्त्रीसँग 3 घण्टासम्म कुराकानी गरे। त गरेपछि यो अहिले के हो, हिजो वार्ता गर्न नचाहने
आज के भने खुफिया एजेन्सीका प्रमुख केन्द्रदेखि नेपाल पठाएर भारतले के गर्न खोजेको हो, भारतको रणनीति के हो भन्ने किसिमको प्रश्न के भने अहिले के भने उठेको छ। एक थरी मान्छेले के पनि भनेका छन् भने होइन, अहिले प्रधानमन्त्री ओलीको जुन सत्ता हो त्यो सत्ता अहिले सङ्कटमा परेको छ, आन्तरिक विवादमा पनि परेको छ, आम जनताको बिचमा पनि अति अलोकप्रिय भएर गएको छ। भएको हुनाले प्रधानमन्त्री ओलीको राजनीतिक जीवनमा ऊ प्राय जसो भारतीयहरूको सोहीको भूमिका निभाउँदै आएका के भने व्यक्ति के नै हुन् होइन। भएको हुनाले कहिलेकाहीँ के भने अलिकति घुर्क्याउने पनि कुरा गर्ने, तर भारतको के भने बेसिक के भने भारतीय सत्ताको लागि के भनेदेखि प्रायः यसो काम गरेको मान्छे भन्ने किसिमको उनीप्रतिको के भने एउटा जनताको मूल्याङ्कन, विश्लेषकहरूको मूल्याङ्कन के भने रहेको छ। भएको हुनाले यो सत्ता सङ्कटमा परेको हुनाले भारतीयहरूको सहयोग खोज्नको लागि प्रधानमन्त्री ओलीले बोलाएको भन्ने किसिमको पनि भनाइ छ। तर मेरो व्यक्तिगत धारणा भन्नु छ, म गलत पनि हुन सक्छु अथवा मेरो सही पनि हुनसक्छ, तर मेरो चाहिँ त्यस्तो किसिमको निष्कर्ष छैन। तपाईँलाई कुनै षड्यन्त्र, कुनै दुर्घटना हुनसक्छ भनेर हो, म त्यही भन्दैछु। यो चाहिँ के हो भने कि मेरो विचारमा यो प्रधानमन्त्री ओलीले बोलाएर के भनेदेखि आउने भएको भने त प्रधानमन्त्रीका के भनेदेखि विशेष सहयोगी गोकुल बास्कोटा, पूर्व के भने सञ्चार मन्त्री गोकुल बास्कोटालाई कतिपल्ट के भने भारतसँग वार्ताको ढोका खोल्नको लागि एम्बेसीमा एम्बेसिडरको के भने ढोकामा पठाएको हो नि त, तर भारत त तयार भएको थिएन। त्यो भएको हुनाले यो चाहिँ के हो भने ओलीले बोलाएको, ओलीको के भनेदेखि इच्छा अनुसार भन्दा पनि भारतीयहरूको के भनेदेखि आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो स्वार्थ पुरा गर्ने उपयुक्त समय यही हो भनेर मूल्याङ्कन गरेर उनीहरू के योजनाबद्ध ढङ्गमा रहेका प्रमुख सामन्त कुमार गोयललाई पठाए जस्तो के लाग्छ। किनभनेदेखि फेरि भारतीयको प्रायसो नेपाल सम्बन्धमा उनीहरूको के भनेदेखि जुन विगतका व्यवहारहरू पनि, विगतमा उनीहरूले गरेका के भनेदेखि क्रियाकलापहरूबाट पनि के देखिन्छ भने जति बेला नेपालको राज्य सत्ता अथवा राज्य सत्तामा भएका व्यक्तिहरू सङ्कटमा परेका हुन्छन् त्यति बेला अरू बढी के भने दबाब दिएर आफ्नो के भनेदेखि स्वार्थहरू के भने पुरा गर्ने प्रवृत्ति भारतीय सत्ताको नेपालप्रति निरन्तर के भने रहँदै के भनेदेखि आएको छ। आगोलाई ओली के धेरै कमजोर भएको स्थितिमा यही बेला यिनलाई हप्काएर दप्काएर आफ्नो रणनीति अनुसार हिँडाउनको लागि आफ्नो अनुकूल आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो अनुकूल के भने हिँडाउनको लागि र उनले कुनै मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीलाई उनले कुनै एउटा के भनेदेखि भारतीय रोड म्याप लिएर आए त्यो रोड म्याप के भने मान्नको लागि बाध्य पार्ने, दबाब दिने, धम्की दिने काम सामन्त कुमार के भने कुनै त्यस्तो ब्ल्याकमेलिङ पनि हुन सक्छ गरे जस्तो के भनेदेखि लाग्छ। होइन भने यी कुराहरू नगरेको अवस्थामा यो हुनसक्छ भनेर अनुचित दबाब के दिन खोजेको हुनसक्छ, हुनसक्ने सम्भावना पर्याप्त छ। किनभने प्रायसो दुई देश बीचको जुन के भने कूटनैतिक सम्बन्ध हुन्छ, मित्रतापूर्ण सम्बन्ध हुन्छ, त्यस्तो सम्बन्धलाई कहिले पनि सुरक्षा निकायलाई जिम्मा दिइँदैन। त्यो भनेको नागरिक सरकार अथवा कूटनीतिक तह, राजनीतिक तहबाट के हुन्छ भने दुई देश बीचमा भएका जुन समस्याहरू छन् त्यो समस्यालाई समाधान गरिन्छ। तर यहाँ के भने जुन सुरक्षा निकायको लागि त्यसमा पनि एउटा के भनेदेखि गुप्तचर संस्थालाई अघि सार्नुको अर्थ भनेको त्यसको भनेको नेपाललाई अनुचित दबाब दिने, हप्काउनकै लागि हो भन्ने कुरा के भनेदेखि के भने बुझ्नु के भने पर्छ हैन। त्यसमा अब त्यसमा पनि अर्को हेर्नुहोस्, रको के भने नेपालप्रतिको तपाईँ भूमिकाको अलिक कुरा गर्नुहोस्। रको विषयमा नि यस सन्दर्भमा अलिकति उसको चरित्र प्रवृत्ति, उसले के भनेदेखि छिमेकी देशहरूमा खेलेको भूमिका सम्बन्धमा पनि यस सन्दर्भमा अलिकति मूल्याङ्कन गर्यो भने सही निष्कर्ष निस्किन पनि सक्छ। इन्दिरा गान्धीले 1968 मा रको के नि स्थापना गरे। त्यो रको स्थापनाको अन्य विभिन्न देखाउने उद्देश्यहरू राखिएको थियो। मूलतः यो के थियो भने भारतका जुन के छिमेकी जो मुलुकहरू, छिमेकी मुलुकहरूमा नेपाल भयो, नेपाल भयो, पाकिस्तान भयो, बङ्गलादेश भयो, अनि त्यसपछि के भने श्रीलङ्का भयो, मालदिप्स भयो,
लगायतका देशहरूमा को आन्तरिक राजनीतिमा के भने हस्तक्षेप गर्ने र त्यो देशहरूमा के भने आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यहाँ के भने वितण्डा मचाउने, त्यहाँको राष्ट्रिय शक्तिहरूको बिचमा के भने द्वन्द्व सिर्जना गरिदिने, त्यति गर्दा पनि सकिएन भने हत्या हिंसा समेत गराइदिने कालो इतिहास कसको रहेको छ? रहेको पनि रहेको छ। तपाईँ भन्नुहोस् कि यो जुन अरू त परे नेपालकै सन्दर्भ हेर्नुहोस्, त्यसो भए नेपालमा गरेका घटनाक्रम मचाएका रले गरेका ती काला पापहरू के हुन्? त्यही भन्दैछु। नेपालको सन्दर्भ तपाईँ भन्नुहुन्छ भने जस्तो दरबार हत्याकाण्ड भयो, रले गराएको त्यो दरबार हत्याकाण्ड पनि के भनेदेखि अब विश्लेषकहरूको भनेदेखि निष्कर्ष त भनाइ के रहेको छ भने त्यसको पछाडि पनि रको के हात थियो भन्ने कुरा निस्किन्छ। त्यस्तै गरेर मदन डङ्गारको के भनेदेखि जीव दुर्घटनामा के भनेदेखि जीव दुर्घटनाको काण्ड हो, त्यहाँ पनि के भनेदेखि रको के हात रहेको थियो भनेर भनिन्छ होइन। यस्ता के भने धेरै किसिमका एउटा निन्दनीय जुन किसिमको नेपालमा घटनाहरू भएको छन् त्यो घटनाहरूको पछाडि रले भूमिका निभाएको भन्ने कुरो केदेखि आरोप। त्यसो भए विभिन्न चरणमा नेपालको राजनीतिक घटनाक्रमलाई फर्केर हेर्दाखेरि सिआइए र रको नेक्ससबाट सञ्चालित भएको देखिन्छ नेपालको राजनीति। अब एकदम तपाईँले अर्को गम्भीर के प्रश्न के सोध्नुभयो। जति बेला भारत र भारतीय सत्ता र अमेरिकाको केदेखि बिचमा खुलेर गठबन्धन के भने भएको थिएन, त्यति बेला कस्तो किसिमको देखिन्थ्यो भने पश्चिमाहरू अमेरिकन लगायतको पश्चिमाहरू र भारतीयहरूको नेपाल नीतिमा केही भिन्नता छ कि भन्ने किसिमको जस्तो के भने देखिन्छ। कयौँ तपाईँ घटना हेर्नुहोस् नेपालमा भएका धेरै के भनेदेखि उथल पुथल हुने घटनाहरू, दुर्भाग्यपूर्ण घटनाहरू, काला के भने जुन घटनाहरू छ त्यो घटना चाहिँ अमेरिकी जासुसी संस्था सिआइए र भारतीय जासुसी संस्था रको के जोइन्ट भेन्चरमा के भएको के देखिन्छ भनेर के विज्ञहरू के बताउँछन्। अब अहिलेको स्थितिमा चाहिँ के हो भने अहिले फेरि भारत र के अमेरिकनहरू के भनेदेखि खुलेर एउटा सामरिक के भने मोर्चामा के आएका छन्। हालै भन्नुहोस् के भने अमेरिकी के भनेदेखि विदेश मन्त्रीले भारतको के भ्रमण गरे। भारतको के भ्रमण गरेपछि एउटा सामरिक महत्त्वको भारत र अमेरिकाको बिचमा एउटा के सम्झौता के भएको छ, जसलाई के भने बेका सम्झौता भनेको बेसिक एक्सचेन्ज एन्ड कोअपरेसन एग्रिमेन्ट भन्ने जुन छ त्यो भएको छ। त्यो भनेको हो चाहिँ के हो भने यो सामरिक उद्देश्यको लागि भएको भने यसलेबाट के देखाउँछ भने अब हिजो भारतलाई अमेरिकनहरूले जसरी आफ्नो सामरिक जालमा फसाउन के भनेदेखि कोसिस गर्ने गरिरहेका थिए, अब भारत पनि त्यो सामरिक जालमा के भनेदेखि नराम्रोसँग फसेको छ भन्ने यो बेका के भनेदेखि सम्झौताले के देखाउँछ। भएपछि अब अहिले के हुने हो त भनेदेखि यो क्षेत्रमा भारत र अमेरिकाको पनि जोइन्ट भेन्चर के भने हुने अवस्था आयो र अब अमेरिकनहरूको के भनेदेखि यो क्षेत्रमा लागू गर्ने नीति चाहिँ भारतलाई के भनेको काँधमा बोकाएर ओली पनि के भने तपाईँ अहिले देखिहाल्नुहुन्छ, ओली भारतको विरोध गरे जस्तो गर्ने तर के भने खुलेर के भने पश्चिमा के भनेदेखि केम्पमा मोर्चामा के उभिने। तपाईँलाई यो के भनेदेखि एमसिसीको कुराको सन्दर्भबाट नि त्यो कुरा के पुष्टि भएको छ होइन। भएको हुनाले अब चाहिँ के भने भोलि पनि पश्चिमा केम्पमा, अब भारत पनि पश्चिमा केम्पमा भएको हुनाले ओलीलाई साथमा लिएर ओलीलाई के भनेदेखि आफूले के भनेदेखि प्रयोग गरेर नेपालमा वितण्डना मचाउने अथवा नेपाललाई एउटा के भनेदेखि एउटा सन्तुलनमा फेरबदल ल्याइदिने, यहाँ के भने द्वन्द्वको भूमिका फेरबदल भन्दा पनि नेपाललाई के भने अखाडा बनाएर चीनमाथि आक्रमण गर्ने, तिब्बतलाई के भने माथि के भनेदेखि तिब्बतमा अस्थिरता सिर्जना गर्ने अन्तर्गत चाहिँ यो अहिले यो र प्रमुखले। त्यसो भए नेपालमा भएका भारत विरोधी तत्त्व अथवा भारतका बाधक बनेका केही शीर्ष नेताहरू जो छन् तिनलाई मत्थर पार्नको लागि पनि हुन सक्छ। मत्थर होइन, मत्थर पार्न त स्वाभाविक कुरा भइहाल्यो। दोस्रो कुरो के भने जसरी कि नेपाललाई टेकेर अमेरिकनहरू भारतीयहरूको सहयोगमा
चीनमाथि जो प्रहार गर्ने रणनीति लिएर आएका छन् त्यति बेला के हो भने चीन र भारत प्लस के भने अमेरिकाको के भनेदेखि द्वन्द्व भूमि नेपाल बन्न सक्ने अवस्था भयो। त्यति बेला नेपालले त्यो कुन धान्न सक्ने अवस्था के भनेदेखि हुँदैन। अब यस्तै सन्दर्भमा अर्को एउटा चाहिँ जस्तो के भने नेपालको लागि सबभन्दा खतरनाक चाहिँ के भनेदेखि घटनाहरू कति बेला भएका छन् भने जति बेला भारतीयहरू र अमेरिकनहरू पश्चिमाहरू एउटै एजेन्डा बोकेर एउटै रोड म्याप बोकेर जो नेपालमा आएका छन् गेम प्लान बोकेर आएछन् त्यति बेला नेपाल के भन्दा एउटा सङ्कटमा के परेको छ। अब यसले घटनाक्रमले के देखिन्छ त्यसपछि भने कि अर्को साथै तपाईँले देख्नु यो त एउटा भइहाल्यो। अर्को भनेदेखि भारतीय सेनापति यही मेसोमा उनले के भने नेपालले आफ्नो के भनेदेखि भूमि के माग गरेको छ। लिम्पियाधुरा कालो पानी लिपुलेक त हाम्रो भूमि हो भनेको छ। तर उनले के भनेर अभिव्यक्ति दिए त भने कि यो पनि कसैले उचालेको भनेको चीनले उचालेर नेपाली जनताको यतिकै नै अपमान गरे उनले कि नेपाली जनताहरूले जुन आफ्नो भूमि माग गरिरहेका छन् त्यो के भने आफ्नो के भने भारतले मिचेको भूमि हामीले फिर्ता पाउनुपर्छ भनिरहेका छन्। त्यसमा चाहिँ के भने चिनिहरूले के भने उचालेको भन्ने किसिमको अर्थ लाग्ने गरेर के बोले हैन। बोलेको त उसको के हो त भने जबरजस्ती रूपमा नेपाल र चीनको विवादमा सीमा आफू नेपालको सिमाना मिच्ने अनि जबरजस्ती चीनलाई के तानेर त्यो इस्युलाई के हो त भने चीन र भारतको बीचको इस्यु जस्तो के बनाइदिने एउटा षड्यन्त्रपूर्ण अभिव्यक्ति दिने व्यक्ति थिए। तर यस्तो व्यक्तिलाई पनि के हो उनले त त्यो कुरा त्यस्तो गलत के नेपाल विरोधी नेपाली जनताको भावनालाई चोट पुग्ने गरेर जुन भारतीय सेनापति नरवणले जुन अभिव्यक्ति दिएका थिए उनले त्यसको काहीँ एक्सक्युजमा आएछ छैन नि त। त्यस्तो व्यक्तिलाई आम नेपाली जनताको विरोध हुँदाहुँदै रातोरात अब के भने यो महारथीको मानार्थ के भने दिने भनेर बोलाएको भन्ने छ। काहीँ चर्चा पनि छैन। यो त एकदम गोप्य रूपले अहिले नै उसमा आयो हैन त्यो किसिमले र यसले पनि के देखाउँछ भने अब इन्डियन र अमेरिकनहरूले उनीहरूले राजनीतिक नेतृत्व कूटनीतिक नेतृत्वलाई होइन उनीहरूले कसलाई अगाडि सारे भने सुरक्षा निकायहरूलाई सारे। जासुसी संस्था पनि सुरक्षा निकाय नै हो। अनि त्यसपछि के भने सेना त सुरक्षा निकाय हुँदै भयो। उनीहरूलाई अगाडि सारेर नेपाललाई के भने घेराबन्दी गर्ने नेपाललाई के भनेदेखि हप्काउने दप्काउने नेपाललाई के भने उनीहरूको रणनीति हिँड्नको लागि नै बाध्य पार्ने नेपालको भूमि छिमेकी मुलुक भारत के अरे चीनको विरुद्धमा प्रयोग हुनको लागि दिनुपर्ने बाध्यात्मक स्थिति सिर्जना गर्ने त्यो गर्नको लागि के भने अहिले अमेरिकन र भारतीयहरूले संयुक्त रूपमा नेपालमा एउटा के भने जुन मार्गचित्र रोड म्याप के नै बनाएका छन् गेम प्लान बनाएका छन् त्यसकै कार्यान्वयनको क्रम अहिले के नै सुरुवात भए जस्तो के नै मलाई लाग्छ। त्यसो भए भारतले नेपालमा बनाएको यो गेम प्लानरलाई चीनले कसरी हेरेको छ अथवा यो आवत यो आन्तरिक भेटवार्ता देखि लिएर अब मानार्थ दिने विषयसम्म आइपुग्दाखेरि यो अवस्थालाई चीनले कसरी हेरेको हुनुपर्छ? अब हेर्नुहोस् अहिले जो के भने इन्डियनहरू र अमेरिकनहरूले जुन के भने नेपाली भूमि प्रयोग गरेर चीनमाथि प्रहार गर्ने चीनमा जुन अस्थिरता सिर्जना गर्ने अझ के भने उनीहरूको लक्ष्य त के भने चीनबाट के भने तिब्बतलाई जुन अलग्याउने नीति के भने अन्तर्गत जुन के भने नेपालमा के आएका छन् त्यसबाट त सबभन्दा के भनेदेखि आक्रोशित हुने संवेदनशील हुने त चीन हो। तर चीनले अहिले के भने त्यसको के भने जवाब दिएको स्थिति छैन। तर नेपालमा यसरी के भनेदेखि हाम्रो नेपालले यदि के भने इन्डिया र इन्डो वेस्ट जुन के भने रणनीति अन्तर्गत नेपालमा के भनेदेखि एउटा अखडा बनाउने जुन किसिमले तरिकाले उनीहरू के भनेदेखि आए भने त त्यति बेला त के भने आफ्नो सुरक्षाको लागि नै बाध्य भएर के भनेदेखि चीन पनि आउने स्थिति हुन्छ। आउँदाखेरि त ठुला दुईटा शक्ति राष्ट्रहरू एकातिर अमेरिका र भारत अर्कोतिर के भने चीनसँगै अब अमेरिका आइसकेपछि त्यहाँ रसा पनि जोडिँदैन भन्दाखेरि शक्ति राष्ट्रहरूको द्वन्द्वको अवस्था छ। चेपको भूमि द्वन्द्वको भूमि नेपाल बन्न सक्ने तपाईँ देख्नुहुन्छ। तपाईँले अफगानिस्तानको कस्तो भयो सिरियाको कुरा गर्नुहोस् इराकको कुरा गर्नुहोस् यी सबै के हो त भने शक्ति राष्ट्र बिचको के भनेदेखि
इन्ट्रेस्टले द्वन्द्वले भएर के भने देखा परेका के भनेदेखि दुष्परिणाम भनेपछि यो सबैको भित्री समस्या अथवा मूल समस्या भनेको एमसीसी नै हो, एमसीसीमै गएर जोडिन्छ सर? अब यो एमसीसी मात्रै यसमा रहेन। अहिले त के भने एमसीसी त के भने अमेरिकनहरूले नेपालमा वैधानिक रूपमा नेपाललाई एउटा अखाडा बनाउनकै लागि एउटै रणनीति अनुसार भारत र अमेरिका आयो भने यो त एउटा त त्यसो भन्दा उसले त के हो भने वैधानिक रूपमा नेपाललाई एउटा अखाडा बनाउनको लागि एमसीसीको आवरणमा आउन खोजेको थियो। अब एमसीसी मात्रै होइन, अन्य धेरै कुराहरू लिएर अब अहिले आयो। अहिले त के भने भारतीयहरूलाई नै साथमा, भारतीयहरूको काँधमा चढेर अब के भनेदेखि अमेरिका अहिले के भने नेपालमा के आएको स्थिति के भने भयो। भएको हुनाले यी स्थितिले के गरेको छ भने नेपालको भावी दिनहरू निकै सङ्कटपूर्ण हुने, नेपालको के भनेदेखि भविष्यमा एउटा कालो बादलहरू मडानिन के थालेको स्थिति के भनेदेखि देखिन्छ। अब यो स्थितिमा नेपालले कसरी आफ्नो संरक्षण गर्ने? तपाईँले इङ्गित गरेको नेपाल युद्धभूमि बन्न सक्छ, प्रयोगशाला बन्न सक्छ, अमेरिका र चीनको चेपुवामा अथवा युद्धभूमि नेपाल बन्न सक्छ भन्दै हुनुहुन्छ? हजुर हजुर हो। ठिक छ, अन्तिम भागमा छौँ। जाँदा जाँदै यो अवस्थाबाट पार हुनको लागि अथवा नेपालको नेतृत्व सच्चिनको लागि अथवा अबको आगामी दिनहरूमा कस्तो बाटो हुँदैछ, कस्तो उपाय हुन्छ? अब यहाँ नेपालको सम्बन्धमा नेपालको राष्ट्रिय हितलाई संरक्षण गर्नको लागि, मुलुकको सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाभिमानको संरक्षण गर्नको लागि एउटा केही कुराहरूलाई के भनेदेखि प्रष्ट नेपाली हुनुपर्ने जरुरी छ। पहिलो कुरा के हो भने अमेरिकनहरू जो के भनेदेखि अमेरिका लगायतका युरोपियनहरूको नेपाल के भनेदेखि रणनीति के हो भन्ने बुझ्नु जरुरी छ। त्यसपछि दोस्रो भारतीयहरूको के रणनीति के हो भन्ने बुझ्नुपर्छ र तेस्रो भनेको चिनियाहरूको नेपाल नीति के हो भन्ने बुझ्नुपर्छ। पश्चिमाहरूको, अमेरिका लगायतका पश्चिमाहरूको नेपाल नीति भनेको नेपालमा चरम अस्थिरता सिर्जना गर्ने, चरम अस्थिरता सिर्जना गरिसकेपछि त्यही अस्थिरताभित्र आफ्नो स्पेस बनाउने र त्यसमा के टेकेर के हो भने त्यसमा के भनेदेखि टेकेर चीनलाई के भने प्रहार गर्ने भन्ने के भने अमेरिकन के रणनीति हो। भारतीयहरूको के हो? उनीहरू त निरन्तर अस्थिरता सिर्जना गर्ने, अमेरिका लगायत पश्चिमा शक्तिको। भारतको हो त भने के भने नेपालमा अस्थिरता सिर्जना गर्ने र यहाँ के नि द्वन्द्व सिर्जना गर्ने, सधैँभरि नेपालको लगाम चाहिँ आफ्नो हातमा के नि राख्ने। तर उनीहरू त के चाहने भनेदेखि आफ्नो हातबाट बाहिर पनि नजाओस्, नियन्त्रित अस्थिरता चाहने दिएको हो भने भारतीयको के नै नीति हो। अब चिनियाहरूको नीति के हो भने कि यदि नेपालमा अस्थिरता भयो भने अथवा नेपालमा यदि के भने विदेशी शक्तिहरूको, पश्चिमा शक्तिहरूको के चलखेल बढ्यो भने त्यो हाम्रो मेरो के नि सुरक्षामा थ्रेट हुन्छ। त्यसको प्रत्यक्ष प्रभाव के नि तिब्बतमाथि के नि पर्छ। त्यो भएको हुनाले नेपालको के भने नेपालकोमा स्थिरता हुनुपर्छ, शान्ति हुनुपर्छ र बाह्य शक्तिहरूको चलखेल नेपालमा हुनुहुँदैन भन्ने के भनेदेखि चिनियाहरूको नीति रहेछ। र यसले के देखाउँछ त भने कि अमेरिका लगायतका पश्चिमी शक्तिहरूको नेपाल नीति नेपाल विरोधी देखिन्छ। चिनियाहरू त आफ्नै उनकै स्वार्थको लागि पनि उनको नेपालको के भनेदेखि हितमा चिनियाहरूको के भने नीति देखिन्छ। किनकि उनीहरू त शान्ति र स्थिरताको पक्ष भने अहिले तपाईँ त देख्नुहोस् कि नेपालको हिजो पञ्चायतकालदेखि लिएर अहिलेसम्ममा हेर्नुहोस्, चीनले सधैँभरि नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्न के भनेदेखि अनुचित देखिन्छ, गरेको देखिँदैन। र पश्चिमा के भने र भारतीयहरू त पटक पटक हस्तक्षेप गरेको के भनेदेखि देखिन्छ। र भाँडभैलो मचाउने नीति पश्चिमा र अमेरिकन देश चीनको त्यो नीति त देखिँदैन नि। र यो चाहिँ के हो भने यसले गर्दाखेरि के भने अर्को कुरा के पर्ने हो भने यदि अब हामीले यसरी पनि सोच्नुपर्छ, अब हामीले एउटा भारत, चीन, अमेरिका कसको पक्ष लाग्ने भन्दा नि हामीले के भने राष्ट्रिय हितको पक्षमा हामीले धारणा बनाउने हो। के गर्दा हाम्रो राष्ट्रिय हित हुन्छ, मुलुकको सार्वभौमता, भौगोलिक अखण्डता र स्वतन्त्र स्वाभिमान बच्छ भन्ने कुराको सोच्नुपर्छ। र यदि नेपालमा जस्तो के भने तिब्बत केही गरेर तलमाथि र चीनबाट अलग भयो भने नेपालको पनि अस्तित्व रहन सक्ने सम्भावना हुँदैन।
नेपाल तलमाथि भयो भने तिब्बत र के भनेदेखि चीन पनि के भयो भने अस्थिरताको दलदलमा फस्न सक्ने हुन्छ। त्यसकारण यो अहिले के भने नेपाल र चीनको साझा सुरक्षा सरोकारको विषय भनेको मतलब के भएको छ भने कि यहाँ के भने विदेशी शक्तिहरूलाई खेल्न के भने दिनु हुँदैन भन्ने किसिमको के अरे भएको छ र यी सबै कुराले के भने गर्दाखेरि अब अहिले चाहिँ जसरी के भने नेपाललाई जुन तहस नहस बनाउने, नेपाललाई अस्थिरता बनाउने जुन किसिमको के भने यसलाई षड्यन्त्र भइरहेको छ, त्यो चाहिँ गर्न त्यो षड्यन्त्रलाई के भने अन्त्य गर्नको लागि सम्पूर्ण देशभक्तहरू एकजुट हुन गर्ने अवस्था छ। हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।